Hello guys, welcome to Shiv Sagar Spoken English YouTube channel. Today I am going to teach you about will and shall. Most of the people, they will get confused of using will and shall. So in order to make them clear, I have chosen this lesson to be will and shall. So I have written here will and shall. If we use will, this will with I and will, then the sentence will become determined. But if we use this shall with I and we, then the sentence will become indeterminate. Ra I will explain to you in Nepali. Ma ke bhanna khojdai thiye bhane tapailai yo will tapaile I ra we ma launu bhayo bhane nischay nai indeterminate huncha ra patient tapaile I ra we ma launu bhayo bhane indeterminate huncha ra ekai kura sentence I will come to you tomorrow bhanepachi ma bholi ekdamai kunai pani halat ma aune chu bhanne kura बुझिन्छ भने आई शल कम टु यु टुमारो भनेपछि सायद भोलि म तिम्रोमा आउने छु अथवा आउँछु होला भन्ने कुरो एउटा बुझिन्छ इन्डिटर्मिनमा बुझिन्छ त्यसरी नै यु दे हि सीटमा विल लगाउनु भयो भने इन्डिटर्मिन र यु दे हि सीटमा शल लगाउनु भयो डिटर्मिन हुन्छ फेरि ठिक यहाँनिर उल्टा हुन्छ जस्तै प्रकारको हि विल पे यु टुमारो हि विल पे यु टुमारो भनेपछि उसले भोलि तिमीलाई दिन्छ होला तीर्छ होला भन्ने कुरा बुझिन्छ तर यदि हि शल पे यु टुमारो भनेपछि चाहिँ उसले भोलि तिमीलाई अवश्य नै दिनेछ होला भनिन्छ तर एउटा के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ डिटर्मिन इन्डिटर्मिन तपाईँले सिक्नुभयो तर यसमा एउटा समस्या चाहिँ के आएको छ भन्दाखेरि यदि मैले तपाईँलाई भने आई विल कम टु यु टुमारो भने र भोलि एकदमै आउँछु नै आउँछु भयो तर म भोलि आउँदै गर्दाखेरि यदि बाटोमा केही एक्सिडेन्ट भयो केही हादसा भयो केही परिस्थिति त्यस्तो सिर्जना भयो जसमा कि म तपाईँसम्म आउनु सकिनँ र त्यति बेला के हुन्छ भने आई विल कम भन्दा भन्दै पनि म आउनु सकिनँ भने त्यो विलको जुन चाहिँ एउटा डिटर्मिन निश्चित एउटा बोकेको छ यसले जुन चाहिँ अर्थ बोकेको छ त्यसको महत्त्व भएन र त्यो कारणले गर्दाखेरि यो विल लाग र नलागो केही एउटा फरक पर्दैन केही महत्त्व हुँदैन र त्यही कारणले गर्दाखेरि 1980 उता एउटा ग्रामर फेरि एउटा नयाँ सिर्जना भयो जस्तो प्रकारको त्यसलाई चाहिँ हामीले जेनरल युज भनेर भन्दछौँ जस्तै जेनरल युजमा के अब के बताउँछ भने जेनरल युजमा यस्तै समस्या नहोस् भनेर आएर उहीमा चाहिँ जहिले पनि हामीले जेनरल युज भने साधारण तवरमा बोल्ने भाषा जस्तै घरमा गाउँमा अथवा आफ्नो स्कुल अथवा आफ्नो कुनै कार्य ठाउँमा बोल्दाखेरि एउटा साधारण हामीले साधारण प्रकारले बोल्नुपर्छ त्यसलाई जेनरल युज भनिन्छ यसमा आएर उहीमा शल लगाउनुपर्छ भने यु दे हि सीटमा विल लगाउनुपर्छ यो एकदमै तपाईँले नबिर्सिनु होला जस्तै तपाईँले घरमा आमालाई भन्नुहुन्छ भने आई शल स्टे एट माई होम एट माई फ्रेन्ड्स होम टु नाइट भनेर तपाईँले भन्नुहुन्छ भने म आज साथीकोमा बस्नेछु भनेर बुझिन्छ र त्यसरी नै यु दे हि सी इटमा विल लगाउनुपर्छ जस्तै दे विल बी ह्याप्पी विथ यु भनेपछि तिनीहरू तिमीसित खुसी हुनेछ अथवा यो चाहिँ तपाईँको जेनरल टर्ममा भयो र यस्तो प्रकारले हामीले बिर्सिनु हुँदैन यो कुरोलाई र अर्को चाहिँ छ तपाईँको त्यहाँदेखि पनि अर्को कुरो के भन्छु भने तपाईँलाई यो ज्ञात भएकै कुरो हो इङ्ग्लिस इङ्ग्लिस मात्रै होइन कुनै पनि भाषा तपाईँको एउटा डाइनामिक हुन्छ यसमा केही फेरबदल आइरहेको हामीले देख्छौँ र हामीलाई हामीले चाल पाउँछौँ त्यसरी नै इङ्ग्लिसमा अर्को चेन्जेस के आएको छ भने अहिले हालैमा एकदमै लेटेस्ट भर्जनमा चाहिँ के छ भन्दाखेरि आई वी यु दे हि सीटमा केवल विल लाउनु पर्ने छ र यो विल जुन चाहिँ हामीले आई विल बी सिटमा लगाउँदैछौँ यो विल लगाइसकेपछि यो शलाई हामीले याद गरिरहनु पर्ने स्थिति हुँदैन र तपाईँले हालैको कुनै पनि तपाईँले हलिउडको कुनै मुभी हेर्नुहुन्छ भने तपाईँले प्रायः त्यसमा तपाईँले विल नै लगाएको हामी भेट्छौँ र तर हामी देख्छौँ र तपाईँले यसरी सिक्नुभयो जस्तो पाराले यसलाई यसलाई भन्छ अब तिन प्रकारको युजको तपाईँलाई बताइन्छु यो जुन चाहिँ मैले भने डिटर्मिन र इन्डिटर्मिन्टको कुरो गरेँ यो चाहिँ तपाईँलाई अहिले के भन्छ भने अफिसियल युजमा यो एउटा हामीले प्रयोग गर्छौँ र जुन चाहिँ यो जेनरल भन्ने यो चाहिँ तपाईँको हामीले साधारण तौरमा युज गर्ने र अहिले हालैमा चाहिँ यो दुइटालाई अलिकति पर पन्छाएर एउटा लेटेस्ट भर्जनमा तपाईँको यो विल मात्रै लाउने एउटा स्थिति एउटा सिर्जना भएको छ र यसरी कुनै पनि हामीले यो जुन चाहिँ ग्रामर छ यो सिस्टम छ यसलाई हामीले याद गर्नुपर्ने हुन्छ किनकि कतिले तपाईँ यो मात्रै जानेको हुन्छ जुन चाहिँ अफिसियल युज भने त्यो मात्रै जानेको हुन्छ यो जानेको हुँदैन यो जान्नेले कतिले यो जानेको हुँदैन त्यसै कारणले गर्दाखेरि मान्छेले आफ्नो प्रकारले बोलेको हुन्छ र हामीले बुझ्नु पर्ने हुन्छ
रखियो कारणले गर्दाखेरि हेर्नुहोस् अफिसियल युज भनेपछि अहिले केमा आयो अफिसियल युजमा मात्रै आएर अटेको छ. अफिसियल युज भनेपछि जस्तै तपाईँले यदि कुनै इन्टरभ्यू दिनुभयो अथवा कुनै कन्फरेन्समा स्पिच गर्नुभयो त्यति बेला तपाईँले यसमा बोलेको हुनुपर्छ. जस्तै तपाईँ इन्टरभ्यूमा तपाईँले भन्न चाहनुहुन्छ यदि मलाई यो काम दियो भने म तपाईँलाई एकदमै सन्तुष्ट बनाउनेछु मेरो कामद्वारा तपाईँले भन्न चाहनुहुन्छ भने त्यति बेला तपाईँले भनेको हुनु पर्छ. If I am appointed for this job, then I will give you entire satisfaction through my service. भनेर तपाईँले भनेको हुनुपर्छ. यदि तपाईँले if I am appointed for this job, then I shall give you entire satisfaction through my service भन्नुभयो भने के हुन्छ भने त्यति बेला यो सेन्टेन्स गलत त हुँदैन तर त्यो सन्दर्भमा तपाईँलाई त्यो अनिश्चित बुझ्छ. यानि तपाईँले के भनेको छ भने यदि मलाई काम दियो भने चाहिँ म तपाईँलाई सन्तुष्ट दिन्छु होला अथवा दिनेछु. यो प्रकारको एउटा इन्डिटर्मिन बुझिन्छ र त्यही कारणले गर्दाखेरि अफिसियल युज पनि सिक्न एकदमै जरुरत छ. र कुनै एप्लिकेसन पिटिसन लेख्नुहुन्छ भने पनि त्यति बेला तपाईँले यो तपाईँले अफिसियल युजलाई हेरेर तपाईँले गर्न सक्नुपर्छ. र त्यहाँदेखि अर्को यता हेर्नुहोस् अब विलको तपाईँको धेरै विल र सेल्फको अरू प्रयोगहरू छ जसमा कि तपाईँले विल एउटा जुन चाहिँ मैले यहाँ प्रोनाउन्सिएसन पनि लेख्दैछु विल र यसको एउटा जुन चाहिँ फ्युचरमा एउटा फर्स्टमा आउँछ फ्युचर टेन्समा र आई विल गो टु अटेन्ड द मिटिङ भनेपछि म सभामा उपस्थित हुनेछु अथवा सभामा उपस्थित हुन जानेछु भनेर लेछु भन्ने आउँछ. त्यसो भएको वी विल टेल यु हामी तिमीलाई भन्नेछौँ यस्तो हुन्छ. र नम्बर टूमा तपाईँ लेख्नुहुन्छ जब विल आउँछ त्यसको पछाडि सिधै हामीले यु आउँछ. युको सिवाय अरू कुनै सब्जेक्ट तपाईँ लाउनु हुँदैन यहाँनिर किनकि त्यसलाई विलले तपाईँ के बुझ्छ भने रिक्वेस्ट गरेको बुझ्छ र यसरी विल यु प्लिज लागेर भर्ब एन्ड युमा प्रेजेन्ट भर्ब लगाउनु पर्दछ र यसरी यो एउटा रिक्वेस्ट सेन्टेन्स भनिन्छ. जस्तै विल यु प्लिज टेल मी अबाउट दिस म्याटर भनेपछि हामीलाई यो विषयमा भन्न सक्नुहुन्छ भन्ने प्रकारले बुझिन्छ कि तपाईँले मलाई यो विषयमा भन्न सक्नुहुन्छ भन्ने कुरो बुझिन्छ. त्यस्तै प्रकारको विल यु प्लिज मुभ अ बिट आई मस्ट गो देयर भन्दाखेरि के तपाईँ अलिकति हट्न सक्नुहुन्छ म त्यहाँ जानुपर्नेछ भन्ने कुरो बुझ्छ. त्यही कारणले विल यु प्लिज भनेको सक्नुहुन्छ भन्ने कुरो बुझ्यो. र यसरी नम्बर थर्डमा छ सब्जेक्ट आएर विल एन्ड यु आउँछ. यो चाहिँ कसैको ह्याबिट बताउँदाखेरि ह्याबिट बताउँदाखेरि चाहिँ तपाईँले विल लगाएको हुनुपर्छ. जस्तै हि विल प्ले द गिटार भनेपछि उसलाई गिटार बजाउने आदत छ. उसरी नै यु विल स्मोक द सिगरेट भनेपछि तिमीलाई सिगरेट पिउने आदत छ. यसरी कसैको एउटा ह्याबिटल कुरो गर्दाखेरि हामीले विल लगाउन सक्छौँ. हामीले यो तिन प्रकारको युज भयो. अनि त्यहाँदेखि तपाईँको यहाँनिर अर्को लेख्दैछु मैले स्याल र यसरी मैले प्रनाउन्सिएसन पनि लेखिदिएको छु स्याल भनेर. र यसमा चाहिँ यसमा पनि तपाईँको त्यही प्रयोगहरू छ जस्तै फ्युचर टेन्स. फ्युचर टेन्समा छ तपाईँको सब्जेक्ट आएर स्याल एमी बनाएपछि त्यसमै नेछा हुन्छ नेछु हुन्छ. जस्तै आई स्याल कन्वे दिस मेसेज टु हिम अथवा टु हर जुनले भने तापनि आई स्याल कन्वे भनेपछि म यो मेसेज दिनेछु यो मेसेज म कसैलाई दिनेछु. आई स्याल कन्वे दिस मेसेज र यसरी वी स्याल सी हिम नेक्स्ट डे भनेपछि हामी उसलाई भोलि भेट्नेछौँ. त्यस्तो प्रकारको हामीले बनाउन सक्छौँ यो फ्युचर टेन्स. र अर्को स्याल हामीले नम्बर टूमा यहाँनिर के गरेको छु भने तपाईँले यदि आफ्नो कुनै कसैलाई सहयोग दिन चाहनुहुन्छ अथवा तपाईँले केही एडभाइस लिन चाहनुहुन्छ अफरिङ सर्भिस र तपाईँले आस्किङ एडभाइसको लागि पनि तपाईँले स्याल लाउनुपर्छ. र यसको स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि स्याल आएपछि त्यसको पछाडि पहिला स्याल लाउनुहोस् त्यहाँदेखि त्यसको पछाडि आई हुई कुनै एउटा दुइटामा एउटा अरू कुनै हुँदैन र त्यहाँदेखि एमयु वान लगाउनुहोस्. र यसको चाहिँ जस्तै कसैलाई त्यो मैले भनिहालेँ सर्भिस र एडभाइस एडभाइस माग्दाखेरि तपाईँले लगाउनुपर्छ. जस्तै यहाँ सेन्टेन्स लेख्दैछु स्याल आई गेट यु अ कप अफ टी भनेपछि यो तपाईँले कसैलाई सर्भिस दिनुहुँदैछ कि म तपाईँलाई एक ग्लास चिया लगाइदिउँ भन्ने खालको एउटा तपाईँले दर्शन भइरहेछ. र त्यसरी नै एडभाइसको लागि वाट टाइम सेल वी कम टुमरो हामी भोलि कति बजी आउँ भन्दाखेरि यसरी हामी सेन्टेन्स बनाउँछ. त्यस्तो कारण अरू अन्य सेन्टेन्सहरू बनाउन सक्छौँ. जस्तै दैलो खुल्ला छ तपाईँले बन्द गर्न चाहनुहुन्छ त्यहाँ थुप्रो मान्छेहरू छ र तपाईँले भन्न सक्नुहुन्छ के म दैलो थुन्दिउँ भन्दाखेरि स्याल आई क्लोज द डोर यसरी स्याल आई ओपन द विन्डोज स्याल आई स्विप द फ्लोर यसरी तपाईँले भन्न सक्नुहुन्छ. र यसको अर्थ चाहिँ के हुन्छ भने के म दैलो थुन्दिउँ के म बढालौँ र के म खाना खाउँ भन्दाखेरि स्याल आई इट द फुड यसरी हामीले भनेको हुनुपर्छ. र यसरी हामीले स्यालको हामीले यसरी जान्यौँ र तपाईँले
यस विषय तपाईलाई म के भन्छु भन्न चाहन्छु भने एउटा सानो कुरो हामीले कतिले हामीलाई ज्ञात हुँदैन कि यो एक्ज्याक्ट प्रनाउन्सिएसन उच्चारण कसरी गर्छ भनेर. उच्चारण एकदमै इम्पोर्टेन्ट छ. जस्तै पहिलो नम्बर म तपाईँलाई विल नटको सर्ट फर्म तपाईँलाई म दिँदछु. विल नटको सर्ट फर्मलाई भन्छ वन्ट. विल नटको सर्ट फर्मलाई भन्छ वन्ट. जस्तो प्रकारको विल नटको बदली वन्ट लाउँदाखेरि हुन्छ. फर इक्जाम्पल आई विल नट स्लिप अल द नाइट. यसरी म रातभरि सुत्ने छुइनँ भनेर आई विल नट यसरी भनेर यसलाई वन्ट हाल्दा हुन्छ. आई वन्ट स्लिप अल द नाइट यसरी हामीले भन्छौँ. र त्यसरी शाल नटको सर्ट फर्म छ तपाईँको शन्ट. यसलाई भन्छ शन्ट अथवा शान्ट. शन्ट अथवा शान्ट यसरी हामीले शाल नटको सर्ट फर्मलाई शान्ट भनिन्छ. जस्तै आई शाल नट प्ले विथ हिम यसलाई सर्ट फर्ममा बोल्दाखेरि आई शन्ट प्ले विथ हिम यसरी हामीले गर्न सक्छौँ. र अब अर्को के छ भन्दाखेरि तपाईँको हेर्नुहोस् यहाँनिर तपाईँको जस्तै मैले यसलाई मैले श भन्नु मैले तपाईँलाई मैले माथि लेखिदिएको छु. र त्यसरी नै एकदमै हामीले किन यो सिक्नुपर्छ भनेको हेर्नुहोस् जस्तो प्रकारको उच्चारणको लागि हामीले जान्नुपर्ने कुरो के हुन्छ भन्दाखेरि एस एस यो प्रकारले हामीले अब जस्तै यहाँनिर हेर्नुहोस् मैले यहाँनिर श किन भन्नु भनेदेखि जस्तै प्रकारको यदि हामीले यसलाई स्याल भन्यो भने त्यो मिस्टेक हुन्छ. किनकि तपाईँको हेर्नुहोस् एसइईलाई हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले सी भन्नुपर्छ र एसएचईलाई चाहिँ हामीले सी भन्छौँ. यसरी गर्नु पर्यो. र त्यसरी एसएचईएलएललाई चाहिँ हामीले सेल भनेको हुनुपर्छ भने एसइएलएललाई चाहिँ हामीले सेल भन्नुपर्दछ है. र यसो तपाईँ एक्ज्याक्ट प्रोनाउन्सिएसन भयो. र तपाईँले एकदमै ध्यान दिनुपर्छ. यु हेभ टु माइन्ड इट द्याट whenever you speak English at the time that pronunciation should be good, okay? So, tapaile mero paspachi bhannus, yelai shop, yelai bhannu parcha shop, yelai syal haina shop, ra hernus yelai bhannu parcha see, see, ra yo chai ho tapaiko sse lai chai she, she, ra yelai bhannu parcha share, share, ra yelai chai ho sell, sell. र यसरी हामीले प्रोनाउन्सिएसन एकदमै तपाईँले याद गर्नुहुन्छ. जब चाहिँ तपाईँको एस एस तपाईँले लेख हुन्छ नि त्यसलाई चाहिँ तलबे छ तपाईँले उच्चारण गर्नु पर्दछ. र दिस ब्रिङ्स मी टु द एन्ड अफ दिस लेसन. होप यु हेभ इन्जोयड एन्ड लर्न्ड अ लट. आई विल सुन बी ब्याक विथ अ ब्रेक थ्रु भिडियो लेसन. टिल देन किप लर्निङ, किप वाचिङ एन्ड प्लिज किप सेयरिङ द भिडियो विथ युर फ्रेन्ड्स. बाई, टेक केयर.